bani lay, bani sitis pali robi bai kujit lag bag paka bai justu cha. Itadi ki 50,000. Oho, kita le 1,000,000. Bani sita dam nali kon pamoi pujit nebo. Mari party monau nai pujhalom ki kya ho? Oho, very you respect and right. Pamoi chal day na dam nali. अस्मितालाई 50 भोट किरी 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 अस्मितालाई 50 भोट भनिरहेछु त हिजो बेलुका त्यत्रो हाम्रो रवि भाइलाई जिताउने भनेर गाकी अहिले आएर के खान अस्मितालाई 50 भोट भन्छस् है ए बाजे जे बाजे बोलेन है मैले त हिजो पनि अस्मितालाई नै भनेको थिएँ अस्मितालाई अहिले भर्खरै 50 भोट गरेको बाजी अर्जु थाहा छैन रविले हार्यो भन्ने तेरा मत बाजे अस्मिता यदि अस्मिताले नेपाल आइडल जितिनन् भने मैले 75 जिल्ला के साह्रो हौ तपाईँ त रवि पराल यसपालिको नेपाल आइडल सिद्धै विक्रम बराल विक्रमले जित्छ न रविले जित्छ मेरो अस्मिताले होइन नागा नागीलाई के भयो आज हिजो बेलुकासम्म रविलाई जिताउने भनेर आमा हो हिजो बेलुकासम्म रविलाई जिताउने होइन विक्रम बरालाई जिताउनु पर्छ भनेर त्यत्रो हामी टोल टोलमा हिँडेको अहिले कहाँबाट रवि आयो यहाँ हिजो बेलुकासम्म अस्मिता अधिकारीलाई जिताउने भनेर कुदिरहेको बाजे सुमितला भटाल त्यहाँ सब केटाहरूलाई मैले खटाएको छु होइन त्यहाँ सुमितला भन है मैले सब केटाहरू जहाँ पनि खटाएको छु होइन अब म यहाँ साथीहरूसँग अब सुमित पाठकलाई जिताउने भन्ने सल्लाह भइरहेको छ होइन यहाँ म मिटिङमा छु त्यहाँ सबजनालाई सुमित पाठकलाई भोट हाल भन्नु है यसपालिको नेपाल आइडल सुमित पाठकलाई नै बनाउनु पर्छ कसलाई जिताउने रे एकचोटि फेरि भन भन के रे नागा ए आमा हो तँलाई मलाई अर्थ कुरा केही पनि थाहा छैन यसपालिको नेपाल आइडल सुमित पाठकले जित्नुपर्छ ए बाबा तिम्रो त हाम्रो नि छ नि हेर जाम्ना हिजोसम्म विक्रम बराल विक्रम बराल भन्ने उफ्रिने अहिले कहाँबाट आयो यो कहाँबाट आयो यहाँनिर हिजोसम्म अस्मिता अधिकारी भन्दै अहिले चाहिँ अहिलेसम्म नेपाल आइडलमा चाहिँ लिड्स कोही आएको छैन भनेर हिजो रातिसम्म दारू खाँदै चाहिँ बाजु तपाईँ हो विक्रमलाई हाल्नुपर्छ मेरो हिजो बेलुकासम्म फोन मलाई फोन गरेर बाजेलाई नभन है भनेर मलाई सुमित पाठकलाई जिताउनु पर्छ भनेर कुरा गरे तिमी होइन यो बाजे पनि हो सुमितलाई के खान जिताउनु पर्यो भन्छ हेर सुमित पाठक भनेको धेरै राम्रो गाउने मान्छे हो स्वर पनि साह्रै मिठो छ अरूले त के राम्रो गाउँछन् सुमित पाठकले जस्तो राम्रो कसैले गाउँदैन हो अस्मिता के हो मलाई केही पनि थाहा छैन मेरो मैले बाहिर थुप्रै केटाहरू खटाइसकेको छु अस्मिता अधिकारीले ए बाजे तिम्री आमा होइन मेरो अस्मिता हो मेरो बोयफ्रेन्डको साथी हो के मेरो मेरो बोयफ्रेन्डले पनि भनेको छु त्यहाँ भोट गरिदिनु अस्मितालाई भनेर आजसम्म नेपाल आइडलमा महिला कोही पनि पुगेका छैनन् के त्यसैले अस्मिताले नेपाल आइडल जित्नै पर्छ ए महिला पुगेका छैनन् भनेर हाम्रो रवि भाइलाई पाखा लाउनु मिल्छ हुँदैन विक्रम बराल चाहिँ मर्या छ खालि रवि रवि होइन है बोर फेरि रवि भाइको स्वर असाध्यै मिठो विक्रम बरालको चाहिँ भाषेको एकछिन एकछिन फोन गरिरहेछ एकछिन फोन छोड राख्छौँ बोर आज हेलो फोन राख्छौँ यहाँ फोनमा कुरा गरौँ एकछिन कसरी फोनमा कुरो हुन्छ छिनो खानु गरौँ न यहाँ ए ए ए त्यहाँबाट 40,000 भोट आइसक्यो रे
हाम्रो 80,000 जग्गा हो यसपालीको नेपाल आइडल सुमित पाठकलाई बनाउनु विक्रम बरालो को सुमित पाठक अस्मिता विक्रम बरालो के भयो र फेरि म हेर साथीहरू तपाईको रबी वर्ल्डले किन जित्नु पर्छ हेर साथीहरू म एउटा राम्रो कुरा गर्छु हेर अब नेपाल आइडल जसरी हुन्छ सुमित पाठकले जित्ने भइसक्यो के हुन्छ यसो गर्दैमा जित्छ नेपाल आइडल झगडा नगरौं बोरु एता सुनौ न एता सुनौ बोरु अस्मिता अधिकारी विक्रम बराल रबी वर्ल्डको यो जति भोट छ नि हो त्यो भोट जति सब भई सुमित पाठकलाई हालौँ ए फेरि त्यसरी हुँदैन त्यसरी हुँदैन यसपालिको नेपाल आइडल एनी हाउ विक्रम बरालले जित्छ यसो गरौँ नि यसो गरौँ बरु हामी सबै मिलेर सुमितको विक्रमको रविको ओट चाहिँ त्यो हुन्छ नि भोट चाहिँ हाम्रो अस्मितालाई दिउँ न त सुमित पाठक भनेको हाम्रो विक्रम बराल जिन्दाबाद मेरो जुवाबले जित्छ अब हामी साथीहरू किन झगडा गर्ने होइन साथीहरू कागज ल्याउनु ज्याकेट फुटालेर बसौँ नि त यहाँ कुरो सुनौँ न सल्लाह गरौँ न सल्लाह गरौँ न अब यसपालिको नेपाल आइडल विक्रम बराल जिन्दाबाद विक्रम बराल पनि जिन्दाबाद बढेर पाइन्छ भने लोन तर यसपालिको नेपाल आइडल विक्रम बराल हो भन्ने छ पनि बाजे तपाई र सिमिक अनलाइनमा हामीले भर्खरै एउटा रमाइलो खालको नेपाल आइडलसँग सम्बन्धित एउटा भिडियो बनायौँ त्यसमा चाहिँ हामीले के देखाउन खोज्यौँ भने हाम्रो समाजमा अहिले नेपाल आइडल लगायत धेरै कुरालाई लिएर चाहिँ तेरो मेरो अथवा चाहिँ उसको त्यसको भन्ने विभिन्न खालका झगडा भइरहेका छन् पार्टीगत रूपमा चाहिँ यसले जित्नुपर्छ यसले जितेन भने यस्तो हुन्छ अथवा उसले जितेन भने यस्तो हुन्छ भन्ने खालको कुरालाई थोरै साङ्केतिक रूपमा देखाउन खोजेका थियौँ र यसलाई चाहिँ अन्यथाको रूपमा नलिदिनु होला जसले जिते पनि हाम्रै दाजुभाइ हाम्रै छोराछोरी हाम्रै परिवारमा आउने हो त्यसकारण यसलाई लिएर हामीले झगडा नगरौँ विवाद नगरौँ जसले जिते पनि हाम्रै नेपालीले जित्ने हो भन्ने खालको म्यासेज दिनको लागि यो सानो साङ्केतिक खालको भिडियो बनाएका थियौँ कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला यहाँले हेरिसक्नु भएको छ हामीले धेरै मनोरञ्जनको लागि हामीले विभिन्न क्यारेक्टरमा विक्रम बरालको सपोर्ट त्यसै गरी सुमित पाठकको सपोर्ट त्यसै गरी रवि ओटको सपोर्ट त्यसै गरी अस्मिता अधिकारीको सपोर्टमा थियौँ तर हामी वास्तवमा भन्यो भने सबैजना एकदम धेरै बेस्ट हुनुहुन्छ आइडल भनेको एउटा भन्यो सो तपाईँहरूले यदि मन पर्ने तपाईँको फेभरेट कन्टेस्टेन्ट छ भने भोट गर्नुहोला उहाँहरूलाई ल को मनपर्छ कृपया कमेन्टमा लेख्नु होला यसलाई बिल्कुल मनोरञ्जनको रूपमा लिनुहोला हाम्रो समाजमा यस्तै यस्तै भइरहेको छ है भनेर देखाउन खोजेका हौँ कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र अन्तिममा हाम्रो यस च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु